एंड देयर वी गो फर्स्ट मैच ऑफ द डे टीम शायद यहाँ सेम वे को लागि निस्किँदैछ जहाँ पाइरो पनि निकलेको छ पाइरोको टिम डेफिनेटली उनीहरूको आफ्नो ड्रप लोकेसनको लागि जानेवाला छ वी गो फर्स्ट मैच ऑफ द डे एंड टिम्सहरूले आफ्नो ड्रप लोकेसन सिक्योर गरेछ जेएमको टिम हेडिङ टुवर्ड द लिपुका द मिन्चा पावरको एरियामा एजिएसको टिम छ राइज नेपालको टिम छ कम्प्लिटली फाइन हो टिकेको टिम दे आर मोर देन क्लोज इनफ जहाँ स्मोक्स एन्ड ग्रेनेड यहाँबाट थ्रो हुन सक्छ लियोको साइडमा ग्रेनेड फालिएको थियो अलमोस्ट साइड त्यो क्रिटिकल ब्लो हुन सक्छ र टिटुकेको टिमको बाँकी प्लेयर यहाँ रिग्रुप गर्ने सेकेन्ड डिस्ट्र्याक्ट गर्नको लागि सायद सर्ट्स लिग्दै आइरहेको थियो टिटिकेको टिम इज द्याट विल गेट अफबिट अफ लाइक द मेबी 30-40 सेकेन्डको जुन एक्स्ट्रा टाइम दिन्छ डिस्ट्र्याक्ट गर्दा के सेभेन सीको टिमले कम्प्लिट गर्न सक्दैन अदर प्लेयरको एपो लाइक एपियरेन्स एन्ड एप्रोचसँग एन्ड यहाँबाट हुन्छ डिटीको टिमलाई पनि एजिएसको टिम त एगेन्स्ट फाइट जहाँ हन्टरले सायद थोरै साइडबाट फ्ल्याङ्क दिने कोसिस गर्दैछन् आई थिङ्क टायरले थोरै एक्स्ट्रा कभर दिएको छ बट डिटीको टिम पुरै लाइनको साथमा घुस्छ भने आई डोन्ट थिङ्क ओ माई गॉड वान ग्रेनेडको साथमा तिनजना प्लेयर आफ्नै इन्ट्रेस्टेड छ टु गेट ब्याक टु द जोन सायद यहाँ सर्ट्सहरू दिँदै थियो बट यहाँ लियोनको यहाँबाट आउनेछ डिपी स्प्रेड टिटिकेको टिम आई थिङ्क दे आर इन द एज अफ द जोन एज विल सकिन द टिम सोल्टी सोल्टीको टिम यहाँ इङ्गेज हुनेछ फर्स्ट पार्टमा उनीहरूको जेएमको टिमसँग जेएमको टिम चिचालाई सायद नक आउट छन् यहाँ अलरेडी नै एज विल लुक एट द एचपी टिम एक्सट्रिम एन्ड एक्सट्रिमलाई पनि स्पोर्ट गर्दै दुइटा स्पट यहाँ अलरेडी सडन फिनिसर हुन्छ सोल्टीको टिमले यहाँ डाउन गर्छ जहाँ युएको टिम कहाँ कमेन्ट गरेको छ देख्न सकिन्छ एज अफ दि लाइक सर्कलको लेफ्ट साइडको सर्कलमा थियो एजमा एन्ड यहाँ उनीहरू राइट साइडको लाइक सर्कलको एजमा पुगिसकेका छन् जहाँ चाहेर सोल्टीको टिमले पनि सब गर्न सक्छ युवीको टिमलाई एज माफिया निन्छ लास्टमा स्ट्यान्डिङ एन्ड सायद उनी जोनको लागि प्रिफर गर्दै थिए बट लुक एट द एचपी इज फेसिङ ड्यामेज उनी फेस गर्दै थिए माफिया निन्जाले सायद किल्स नदिने कोसै उनले बट स्टिल 8 किलको साथमा टिम फाइट दिँदैछन् यहाँबाट आउनेवाला छ हाइबाट सायद यहाँ निकालिनेछ नक एन्ड फिनिसर गऱ्यो प्राइभेट टिमले पछाडिपट्टि सर्च मिलेर सायद यहाँ टिएक्स गरेको छ टिमको सरबाट टिएक्स निक्लेको छ ब्याङ्कको टिमको प्लेयरलाई हाइपे निकाल्दैछ होइन एन्ड यहाँ सायद अनटप बचेको छ ओके नट एक्ज्याक्टली यहाँ फिनिस भएको थियो इलिमेन्ट अनटपले एक्लै डिफेन्सियर अलरेडी निकालिसकेको थियो यहाँबाट बट अनटपको लागि पछाडिबाट बोली ह्याङले नगरे बोली ह्याङले पनि नगएको छ कर्नर सोल्टीको साइड टिएनको टिमले टप अफ दि टेबल अहिलेसम्मको गेमको लागि चाहिँ होल्ड गरेको छ सो दे आर द टिम्स जो सबसे कम्फर्टेबल अहिलेको सिचुएसनमा छ त्यही त टिम सोल्टी सोल्टीको टिमबाट निकालिन्छ टिटुटीको टिमको प्लेयरलाई एन्ड दे विल गेट द एक्स्ट्रा किल्स एन्ड सेम्स लाइक टिम सोल्टी ब्याक अन द फर्म विथ द 16 किल्स यहाँ आज डिस्ट्रक्सन नै हुँदैछ टिम चेज गर्दैछन् बट लाग्ला सेन्स लाइक हि इज नट इन्ट्रेस्टेड अन सेक्योरिङ लाइक गिभिङ आउट द्याट किल सोल्टीको टिमले 28 पोइन्ट्स नै गऱ्यो टिटिएमको टिमले 20 पोइन्ट्स टिएमको टिमको लागि 18 पोइन्ट्स टिटुकेको लागि 13 हाइटको लागि 11 देन इलिमेन्ट स्टुडेन्टको लागि पनि 11 किल थियो अन्त टोक्यो 6 किल ड्राबाले 4 किल निकाले 4 मिले 3 किल निकाले अनि केटिएमबाट पनि वाइल्डले पनि 3 किल निकालेको थियो लेन पासको कुरा गर्नु त अलमोस्ट हाफ अफ दिस साइज बनाउँदै गएको छ बाई के बन्चाई देन डक्सको बिचको एरियाबाट क्याम्प चार्ली टच गर्दै फाइनलमा डेफिनेटली जानेछ एन्ड यहाँ माफिया निन्जा टोटल्ली सुतिरहेको छ सप्लाइज हुनसक्छ माफिया निन्जा लेट्स सी हु विल टेक हिज टेम्परामेन्ट एज वेल उनको नेक्स्ट लेभल टेम्परामेन्ट छ जहाँ लिडेड सर्ट्स उनले लेख्दै लेख्दैन एन्ड माफिया निन्जा आरामले यहाँबाट खेल्छ हामी हुन्थ्यो भने मेबी सर्ट्स लिन सक्थ्यो बट इट्स इज नट टेकिङ एनी सर्ट बिकज हि नो वान मेन डाउन छ कि एक्सो टिमको लागि पुस्ट गर्नको लागि अपर्च्युनिटी दिन्छ बट स्टिल इट्स लाइक अ बिट अफ ओपन एरिया एन्ड यहाँबाट सायद उत्सर्गले कसरी निकाल्छ नेमोले पनि सब गरिदिनेछन् उनको पार्टनरको लागि किल्स सेक्योर गरिदिएको छन् उनले दे हेभ गेट अलरेडी टू किल्स अलरेडी निकालिसकेको छ त्यसमध्येमा ऱ्यान्डम सर्ट्सको साथमा यहाँबाट डेमोन जाने कोसिस डेमोन छन् वान अफ द किल्स निकाल्ने त्यो थियो हाम्रो टिम टिएक्सो टिम प्रेस कार्डको साथमा एन्ड दे गएको टिम ब्याङ्क दे हेभ बिन एलिमिनेटेड एन्ड टिएक्सो टिमले निकाल्छ यहाँबाट स्क्वाड एलिमिनेसन ब्याङ्कको टिमको एगेन्स्टमा एन्ड द्याट वाज द प्रिटी गुड फाइट यहाँ टिम राइभल्सको टिम छ यहाँ पिएनको टिम छ तिनवटा टिम आइजिएस 4 टिम राइज नेपाल 5 टिम एलिमेन्ट्रिक 6 टिम एन्ड द टिम 7 सिके दे लाइक 7 टिम इज लाइक अलमोस्ट डेडली जोन द टिम डिईको टिम देख्न सकिन्छ जहाँ यो जो अगाडि ओके यो जो मुभ गर्दैछ अगाडिपट्टि क्विकली नै एन्ड आई थिङ्क नियर बाई डिईको टिम डिईको टिमले पछाडिबाट स्पोर्ट दिनेवाला छ एन्ड यहाँबाट यो जोको लागि सरप्राइज भएको छ रिटेल नहल्लिकन बस भइसकेको छ यो पिएनको टिमलाई कम्प्लिट देख्न सकिन्छ एन्ड एजिएसको टिम सायद क्लोज इन गर्ने कोसिस गर्दैछ पिएनको टिमलाई च्यालेन्ज गर्दैछ टिम एजिएस अघिल्लो म्याचमा खेल्छ निकाल्यो टिएक्सको टिम सोल्टीको टिमलाई निकाल्दैछ उसै त नकआउट पनि छ यहाँबाट एजिएसको नकआउट है 19 बजेको त लास्ट स्ट्यान्डिङ लेट्स सी टेबल टपमा भएको टिम डेफिनेटली गन पावरमा त कुनै पनि च्यालेन्जेस छैन एन्ड यहाँ बचेको छन् पिएन थ्री म्यानको साइडमा यहाँबाट बचेको छन् त्यति हाम्रो टिम पिएन लेट्स सी पिएनलाई पनि नकआउट निकालेको छ यहाँबाट पुर्स्याउन सक्छ एन्ड यो हाम्रो टिम टिटिके हन्टर अगाडि गइसकेको थियो
डेमन सायद पुरै अगाडि गए एसपी अलरेडी कम थियो एन्ड यहाँ मुखमा आएको छ भाइपरको मुखमा गिरेको थियो द्याट वाज द ओपी ग्रेनेड बोली हाङको साइडबाट सायद नट एक्ज्याक्टली चरीको साइडबाट थियो नेक्स्ट लेभल ग्रेनेड एन्ड मुखमा नै ड्रप भएको थियो एन्ड कम्प्लिटली टेकन डाउन एज वेल कम डेमन फ्याक्टमा सर्ट्स आउन सक्छ यहाँबाट टोटल्ली प्रोन भएर बसिरहेको थियो ओके क्राउच गरेर बसिरहेको छ भने बोली हाङलाई नक आउट निकालिन्छ द्याट मिन्स मिस अप बाहिरको टिम देवर इन द मोस्ट अनकम्फर्टेबल पोजिसन बट नाउ दे आर इन द भेरी गुड फेज अफ द गेम हुन्छ बाहिरको टिमको लागि अलमोस्ट प्रब्लम फाइनली मुभ गर्ने कोसिस गरेको थिएँ एन्ड टिचालाई पनि डेड हुन्छ त्यो भने आजको लागि हाइएस्ट स्किल्स निकाल्ने प्लेयरहरू यो म्याचमा मात्रै म्याच टुको मात्रै एमबिपी गरेको छन् मेस्टरहरू सेकेन्ड स्पोर्टमा छन् राइजिङ नेपालको जीवन क्रेजी विथ फाइभ गेम गुड सागरले निकालेको छन् यहाँबाट फोकेसको टिमको लागि टी एक्सो टिमबाट जहाँ डेमोनको लागि पनि फ्रिकेन्स थियो भने एन्ड बाइबल्सबाट नै डिभाइनले निकालेको छ फ्रिकेन्स मोस्ट अफ दि सबै टिम्सहरू अलमोस्ट कम्फर्टेबल छ फोरेस्टको टिम देवन गोबाट बिकार हो यहाँबाट सायद स्प्रे दिने कोसिस गरिन्छ ड्राइभर्सको टिमबाट डिभाइन इज युर एज ड्राइभर्सको टिमबाट पनि सायद सर्ट्स आउनु सक्छ ब्लड ओके यहाँबाट सायद निकालिएको छ नक उनी फिनिस अप गर्नको लागि इन्ट्रेस्टेड थियो मिस्टर बोरोलाई नक आउट निकाल्यो डिभाइनले कभर फायर दिने कोसिस गर्छन् बट उनीसँग बोथ अफ दि गन भनेको भिएसएस छ इफ हि स्पोर्ट फर्स्ट द्याट्स द्याट्स गुड किन भन्दाखेरि लो लेभल हेलमेट भेस्टेजहरू छैन भने चाहिँ भिएसएस क्यान टेक डाउन द अपोनेन्ट बट यदि उनले रिफ्लेक्स दिनु पऱ्यो भने चाहिँ आई डोन्ट थिङ्क द्याट्स पोसिबल विथ भिएसएस जहाँ मिस्टर बोरोलाई नक निकाल्नेको छ यहाँबाट एन्ड इभन लाइक मुभ पनि नक हुन्छ नोटको लागि टोटली स्मोक थ्रो गरेको छ मिस्टर बिस्टको इङ्गेज के भने चाहिँ यहाँबाट हङ्ग्री बक्सलाई देख्न सकिन्छ केडिज अगाडि 1v4 गरेको थियो भने राइबल सुटिङ गेजमा एन्ड आई थिङ्क इज एट द ल्याडर एन्ड आई थिङ्क एज वेल स्पोर्टेड एज वेल डिभाइनसँग फाटिन छ बोथ अफ द टिम वान पारीको एरियामा लाइक राइबलको टिम यहाँबाट फिनिस गर्ने म्याक्सिमम् चान्सेस बनेको थियो प्राजो कि सायद उनीहरूलाई आइडिया छैन मिस्टर बिस्ट टोटली लाइक सरप्राइज मोमेन्ट बेस्टको रूपमा युज गरेको छन् एकजना प्लेयरलाई एन्ड बाइबलको टिमलाई कम्प्लिटली स्ट्राटेजिकल वाइज आउट प्ले गरेर यहाँबाट 7C टिमले निकालेको छ द्याट वाज खेलेको थियो गुर्खाले सायद यहाँबाट स्पोर्ट गर्न सक्दैन उनीहरूले आई थिङ्क यु क्यान क्लियरली स्पोर्ट द प्लेयर एन्ड इफ हिट टु एन्ड यहाँबाट निकाल्दा पुलिस सायद चढेको छ स्क्वाड एन्ड हरामीको टिमबाट गुर्खालाई नक निकालेको छ सरप्राइज भएको छ यहाँ गुर्खा इफ आई टु गेट ब्याक टु द जोन ओके डीको टिमले यहाँबाट फल ब्याक गर्दा एप्रोच मेबी नट एक्ज्याक्टली सायद उनीहरूले रिभाइभ गर्न जान लागेको प्लेयरलाई निकालेको छ यहाँबाट दिनेवाला छन् फाइभ एन्ड द्याट वाज द ओपी मुभ सो जुन हुन्छ नि यसलाई आउट प्ले गरेको छ कम्प्लिटली आउट स्मार्ट आउट थिङ्क नै गरिदिएको छ कम्प्लिटली त्यसरी हाम्रो बक्सलाई यहाँ पुस गर्ने गरिरहेको छ एन्ड त्यसको लागि एङ्गल बनाइसक्छ कम्प्लिटली माथिबाट लेजीले सायद सर्ट दिन सक्छ एन्ड द्याट इज स्ट्राटेजी द्याट इज हाउ वर्क्स थाहा थियो यहाँबाट लेजी लाइक कम्प्लिटली कभर फायरमा छन् सो त्यसले चल्दैछ एन्ड यो थियो हाम्रो टिम फोरेमएसको टिम गएको क्लोजिङ या डेफिनेटली फोरेमएसको टिम चाहिँ क्लोजिङ गर्ने कोसिस गर्दैछ जहाँ टिटुके ओपनमा छ यो ओपनमा आइदियो आई थिङ्क हन्टर डाउन भयो हन्टर पनि ओपनमा भयो लियोन सायद यहाँबाट गलत मुभ गर्दैछन् फोरेमएसबाट कोहीजन मोमोलाई यहाँबाट नक आउट निकाल्छ यहाँबाट दिएको छन् बेरल पोइजनसँग वान स्पिड छ बोली ह्याङ बचेको छ बोली ह्याङको क्लोज फाइट यहाँ देखेर पर्छ प्लेयरले सिङ्गल स्प्रेमा लास्टमा स्ट्यान्डिङ फ्रम द टिम फोर एमएसको टिमको लास्टमा स्ट्यान्डिङ पोइजन पोइजनको छ अलमोस्ट 1 HP सरीले यहाँ रिभाइभ गरिसकेका छन् पोइजनसँग फाइटिङ फाइट पोइजनलाई यहाँ टोटल्ली निकालिन्छ एन्ड द्याट वाज द रियली गुड गेम प्ले जहाँ टिटुकेको टिमबाट राम्रो गेम्स आएको छ यहाँबाट एडभान्टेज लियो उनीहरूले एन्ड द टिम हाई हाईको टिमको सायद यहाँ पुसाएको थियो टिम जेएमको साइडबाट एन्ड हाईको टिमले निकाल्ने कोसिस गर्दैछ यहाँबाट खेल्छ दुईजना प्लेयर नक आउट निकाल्यो एन्ड आई थिङ्क यहाँ जेएमको टिमको प्लेयर रिभाइभ गर्ने कोसिस गर्दैछन् भेनमको लागि यहाँ एङ्गल बन्न सक्दैन एक्सट्रिमसँग 1-on-1 फाइट भेनमलाई नक आउट निकाल्यो 1v2 हान्ने कोसिस ओ माई गड जेएम एक्सट्रिमले यहाँबाट 1v2 हान्दैको छन् अगेन्स्ट द टिम हाइप फ्रम टिम जेएम एक्सपेक्टेड थियो एन नाउ they are trying to get back on the form and trying to get some of the kills it will put you on first today jm ko dichala line nikalinchha game bata and sahay extreme level knock out nikaleko ta team chu team le dheri ramro gameplay pachi yaha bata jm ko team ko extreme problem aunda chha it like jm is standing and I think out of this zone the first speed lagaune kosi and unisanga bugi chha so that will help him but owner lane yam to phone le यहाँबाट निकाल्न सक्छन् भाइपर बट ए बोथ अफ दि प्लेयर डेड भएको छ एज भाइपरले उनीहरूले नक आउट गरे एन्ड भाइपर जोनले गर्दा डेड भएको छ सो सिन्स लाइक दे आर नाउ हेडिङ टु अर जोन अहिलेको टिमको अगेन्स्टमा युबीको टिमको पार्ट हुँदै थियो एन्ड युबीको टिम ड्याप्स फर द सेकेन्ड किल एन्ड टिमको अगेन्स्टमा गरेको छ त्यहाँबाट ज्याक
भाइबाट दिने कोसिस एन्ड यु ईबाट निमा द्याट इज जागुआर स्पिस दिने कोसिस चाहिँ त्यहाँबाट हामी सबै भेकल ब्लास्टमा भेकल ब्लास्ट बाटो गरेर एन्ड एउटा भेकल ब्लास्ट भयो द्याट विल गिभ जोनको लागि गेम चल्दैछ 30 पेस एन्ड 10 स्क्वाड यति नै गेम युनिको टिम माथिबाट सर्ट्स दिँदैछ युनिको टिम दे आर ट्राइङ टु गेट द नक इन साइड द रुबी क्लाइ पनि नक आउट निकालेछ कुनै सबै गेम गर्नेवाला छ देयर विल गो नो रिकल गन्स अ बूम वाला स्प्रिट एन्ड कम्प्लिट जीवन क्रेजीलाई नक आउट निकाल्छ हिजो सायद जोनको लागि निस्किने कोसिस यो जोनको स्विङ इन टाइम भइसकेको छ इज लाइक सिक्स जोन हो सो द्याट विल गिभ एक्सेप्सन लाइक नेक्स्ट लेभल ड्यामेज दिन्छ अनि हिजोलाई पछाडि छोडेर गरेको छ अनि यहाँबाट निकालेको छ नक एन्ड दुइटा जुन भेहिकलको साथमा मुभ गरेको थियो उनीहरूलाई भेहिकलसँग फिनिस अप गर्छन् यो जो बचेको छ आउट अफ द जोन अनि विल ट्राई टु गेट सम अफ द सायद उनको लागि एलिमेन्टिक्स यहीँबाट फिनिस अप हुनेवाला छ एन्ड लास्टमा स्ट्यान्डिङ दियो भने एन्ड उनी पनि कम्प्लिटली निक्लेको छन् टी सो डिस्टेन्स मेन्टेन छ अहिलेको लागि जहाँ चर्ने उनको टिमको लागि पोजिसनिङ निकाल्ने कोसिस सायद टेबल टपमा पनि जान सक्छ गुड एमाउन्ट अफ पोइन्ट्स फ्रम I'm going to go to the next one.